रहेछन् यहाँ चाहिँ। पर मैले काटे घाँस रु पर्छन् साथीहरू, थाक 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 बसिरहेको छ। नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ। प्रिय साथीहरू, इलाम जिल्लाको सुदूरपूर्वी गाउँ समालबुङबाट सञ्चालित यो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छौँ हाम्रो परिवार। प्रिय साथीहरू, सधैँ जस्तै हामी आज फेरि एउटा नयाँ भ्लग लिएर आएका छौँ, आशा छ मन पराइदिनु हुनेछ। प्रिय साथीहरू, एक दिन त भ्लग नबनाऊ कि जस्तो लाग्छ, तर तपाईँहरू बिच ममा भएको जुन तपाईँ र म बिचमा भएको जुन सामिप्यता छ, साथी सङ्गीको जुन मित्रता कायम भयो हाम्रो, त्यस पछाडि चाहिँ एकै दिन मात्रै पनि म क्यामेराको अगाडि बोलिनँ भने तपाईँसँग नबोलेको जस्तो आभास हुन्छ, तपाईँसँगको निकटता त्यसरी बढेर गएको छ। त्यसै कारणले गर्दा मलाई भिडियो बनाउन जाँगर चल्छ, मन लाग्छ, किनकि मैले पटक पटक भन्ने गरेको छु, जीवन अस्ताउँदै गरेको घाम जस्तै हो यो, उदाउँदै गरेको घाम भन्दा पनि म अस्ताउँदै गरेको घाम भन्न चाहन्छु। तर यसको अर्थ म चाहिँ निराशावादी कुरा चाहिँ मैले पटक्कै गरेको होइन, घाम कहिले पनि अस्ताउँदैन, यो धरतीको पछाडिपट्टि गएको मात्रै हो। जब हाम्रो पाटोमा घाम अस्ताउँछ, पश्चिमेली मुलुकमा त्यस बेला घाम उदाइरहेको हुन्छ, त्यस कारणले गर्दा घाम कहिले उदाउँदैन, घाम कहिले अस्ताउँदैन पनि, यो निरन्तर चलिरहने प्रक्रिया मात्रै हामी त्यसको ओझेलमा पर्छौँ। केही समयको लागि 12 घन्टाको लागि हामी घामको ओझेलमा पर्छौँ होइन। म जिन्दगीको कुरा गर्दै थिएँ, समय यसरी व्यतीत हुँदै जान्छ, बित्दै जान्छ, त्यस कारणले गर्दा पल प्रतिपल हामीले बिताउँदै गरेको क्षणहरू कसरी बितेर जान्छ, कसरी ओझेलमा परेर जान्छ, कसरी अतीत बनेर जान्छ, कति बेला अतीत बन्छ थाहा नहुँदो रहेछ। त्यसै कारणले गर्दा यो अतीतलाई वर्तमानमा परिवर्तन गर्नका निमित्त चाहिँ हामीले यो सिनहरूलाई, हाम्रो दैनिक कार्यहरूलाई क्याप्चर गरिराख्नु पर्दो रहेछ, तपाईँहरूसँग सेयर गर्नुपर्ने रहेछ। मेरो अनुभव, मेरो अनुभूतहरू तपाईँहरूलाई सेयर गऱ्यो भने मैले गरेको अनुभवहरूमा बाट तपाईँहरूले केही सिक्नु पनि हुन्छ, तपाईँहरूले दिएको कमेन्टहरूबाट म धेरै कुरा सिकि पनि रहेको हुन्छु। अनि एक अर्का बिचमा चाहिँ यो प्रकारको लेनदेन आदान प्रदान भइरह्यो भने असफल भने कोही पनि भइँदैन, सफलै सफल भइन्छ। तर मात्रै मेरो भ्लगमा चाहिँ गाउँले जनजीवन म पस्कने गर्छु, गाउँ मैले भन्ने गरेको छु, गाउँ हराउँदैछ, दिन प्रतिदिन जनसङ्ख्या बढ्नुको अर्थ गाउँ हराउनु र सहर बस्दै जानु हो, सहर विस्तार हुँदै जानु हो। जब गाउँ विस्तार भएर जान्छ तब त्यो सहरमा परिवर्तन हुन्छ, जब सहर गाउँ सहर भन्छ, जब गाउँ चाहिँ सहर भन्छ, त्यस बेला हामी बिचको आत्मीयता चाहिँ केही चाहिँ घटेर जान्छ। दुःखलाग्दो कुरा चाहिँ यही हो, किनकि सहरीय जनजीवन अलिकति व्यस्त हुन्छ, अब भनौँ न जुरुक्कै उठ्न साथ अर्काको घरको पर्खाल देखिन्छ। यो यसको अर्थ के हुन्छ त भन्दा हामीले सहरमा धेरै कसरत गर्नुपर्ने हुन्छ आफ्नो जीवनयापन गर्नको निमित्त। त्यसैले सहरमा बस्नुहुने सम्पूर्ण साथीहरू कति व्यस्त हुनुहुन्छ त्यो मलाई थाहा छ, त्यो व्यस्तताको कारणले गर्दाखेरि सामाजिक भावना चाहिँ अलिकति घटेर जान्छ, यो त सत्य कुरा हो। फेरि यसमा कुनै पनि दुईमत छैन, यद्यपि सहरमा बस्ने साथीहरूले कष्टप्रद जीवन भनेको अब काम नगरी हुँदैन, सहरमा पनि सहरमा बस्यौँ भन्दैमा त्यहाँ चाहिँ सबै थोक हुने, सबै थोक चाहिँ सेवा सुविधा मात्रै हुने भन्ने चाहिँ हुँदैन। अब गाउँमा चाहिँ फेरि काम नगरी पनि हुँदैन, सेवा सुविधा अलिक कम पनि हुन्छ, तर जीवन चाहिँ अलिकति सामाजिक नै हुन्छ,
त्यस कारणले गर्दा गाउँमा अलिक रमाइलो चाहिँ हुन्छ। ल साथीहरू अब भिडियो हेर्दै गर्नु होला, के कस्तो खालको दिनचर्या हाम्रो बित्छ आज, त्यो हामी यो आजको भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्नेछौँ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो अन्तसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिलेज लाइफ मेरी गोल्ड लाबुङलाई एकदम धेरै माया साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। है त साथीहरू, म चाहिँ यहाँ तलतिर जाँदैछु, यो सधैँको बाटो भएर यहाँ पर घर मुनतिरको ठाडो बाटो अलिकति फोहोर भएछ, त्यो सफा गर्दै हामी घाँस काट्नेछौँ आज। घाँस काट्दै जाने, अब पूर्ण रूपले सफा त गर्न सकिँदैन, टाइम लाग्छ होइन, तर आज हामी त्यहाँ घाँस काट्ने हो अनि अलिकति त्यहाँ भएको झोडीहरू चाहिँ फाँडिदिने। साथीहरू म जाँदैछु, अघि पनि म त्यहाँ गएर केही घाँस चाहिँ काटेर आएँ होइन, दिपा चाहिँ तिनीर छ, अब हामी त्यहाँ गएर घाँस काट्नेछौँ, त्यही सम्बन्धीको भिडियोहरू आउनेछ। यहाँ तल चाहिँ घाँस काट्नु हुँदो रहेछ, उहाँ चाहिँ उफ, तल हेर्नुहोस् साथीहरू, धारी पुग्यो, पुगेको छैन बाटो सरसफाई, ल ठिक छ, अलिक राम्रो काटेछ यहाँ चाहिँ, पर मैले काटेँ घाँस रु पर्छ नि साथीहरू, थाक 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 बसिरहेको छ, त्यताबाट काट्दै काट्दै आएको, अब म त्यही यही भित्ता काट्छु ल, अनि मात्रै त्यहाँ ठाडो उकालो गोरेटो बाटोमा जानुपर्छ, लु काटौँ अब घाँस गोलेछ साथी, त्यो रेड्दा त तिमीले त्यसरी पन्जा रेटी पठाएको थाहा छैन मलाई, यहाँबाट काट्दै लग्यो नि साथीहरू, घाँस त थाक छैन, यहाँ छ यहाँ तल पनि छ, तल काट्दैछ, म चाहिँ यहाँबाट मेलो लानुपर्ने यहाँबाट, यहाँसम्म चाहिँ काटेको छु क्या मैले, यहाँदेखि उता काट्दै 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 जान्छु, गर्ने साथीहरू, घाम पनि छैन तर कति धेरै गरम नि, यहाँ पनि त मदन साथ चाहिँ भित्ता सफा गर्नु हुँदैछ, मैले चाहिँ बाटो सफा गरेको, अलिअलि घाँस चाहिँ निस्केन, होइन अल्छी त मलाई पटक्कै लाग्दैन नि साथीहरू, अब फाइनल हुनु आँट्यो साथीहरू हाम्रो घाँसको, यो चाहिँ अलैँची है साथीहरू, यस्तो खतरा फलेको छ यहाँ अलैँचीले, अलैँचीले खतरा फलेको छ, खतरा अलैँची, अब कति साथीहरूले देख्नु भएको छैन नि त, मैले देखाइदिँदैछु साथीहरू, यहाँ यो चाहिँ मेरो अलैँची चाहिँ होइन, यहाँ दाइको हो, मजाले फलेको छ कि, यस्तो हुन्छ क्या यसको गाना चाहिँ, यसरी फल लाग्छ फेदमा, मेबी यो चाहिँ भयो यसको बोट, मजाले फलेको छ क्या, मलाई चाहिँ अब यसलाई माथिबाट हेर्ने हो भने चाहिँ यसको बगान हेर्नुहोस् न कत्रो छ, है कम्ती कम्ती भोक है, कम्ती कम्ती नै भोक्छु, किन उल्टो र उल्टो राख्नुभएको, कम्ती कम्ती भोक, यो ठाडो बाटो पनि सफा गर्नुपर्ने छ नि साथीहरू, अम्लिसोको लत्राले सबै ढाकिसकेको छ, कम्ती लगेन,
हामी डोको लगेर जान्छ दुई जसले हुन् कराउँदैछ यिनीहरू अगाएन क्या अब घाँस पनि लाउने बेला भयो है भुइँ गाँस त लिएर लगाइदिई हाल्नुपर्छ काँक्रा खाँदै जाने खाने काँक्रा हेर न कस्तो छ मिठो छ तर यसको जिउ हाल्छ के भएको उ त्यो लाइटवाला त भएन यहाँ हाम्रो तल्लो घरको बहिनी चाहिँ चुल्हा पनि सफा गरे साथीहरू लजाएर भुटुकै लजा चाहिँ दिप बहिनी तर यो लाइटले पुरा हल्लिन्छ हौ भिडियो अब मकै पोली खाने यहाँ छ हाम्रो मकै चाहिँ गिल्याएर राखेको मकै केमा उठाउनु छ बाहिर मेरो तर यो लाइट त नभए पनि भयो है साह्रो खत्तम छ साथीहरू यो लाइटले चाहिँ यो लाइट अलिकति पावर भएर होला पुरा हल्लिन्छ क्या भिडियो के हो मैले बुझिनँ है मकै पोली खानु साथी साथीहरू हामी चाहिँ लाग्यौँ है गलेर हत्तु होइन नि मलाई फिक्का ल रङ पातलो गरेर आमालाई चाहिँ अरू कडा रङ गर्नु नि ल मलाई आमालाई चाहिँ दुधको चाहिँ पानी पनि उम्लो मकै पनि पाक्यो खोर्सानी र नुन पनि ल्याऊ ल पोल्नु थाल्यो
चिया खुवाइसै साथीहरू रङको चिया हजुरहरूतिर हुन्छ कि हुँदैन जस्तो अर्थोडक्स चिया हो सिटिसी होइन माडेर बनाएको चिया खोर्सानी खाने छैन त्यसो मैले लिपेँ त्यसो मैले लिपेँ चियापाती टुप्दा लाउने लुगा चाहिँ खाना खानु आलु दम चाना होइन आलुदम र रोटी अनि घरि भात अस्ति त नानीमा छ सन्जको भ्लग दिन देखिन्छ मैले पनि पठाउँछु सबै मैले धुपक्छ यता आज थाहा छ तपाईँलाई
ल साथीहरू, आजको सम्पूर्ण ब्लगबाट बिदा हुने बेला भएको छ। म चाहिँ भर्खर बाथरूमबाट स्नान गरेर निस्किँदैछु, भर्खर भर्खरै मात्रै। अनि दिपा चाहिँ भर्खर यहाँ नुहाउने भनेर तयारी हुँदै थियो। दिनभरिको गर्मीले गर्दाखेरि यो पसिना च्यापच्याप भयो क्या, त्यो भएको कारणले गर्दा नुहाएर अलिक खाजा साजा खाएर जिउ सफा गरेर भर्खर निस्किँदैछु। दिपा चाहिँ यहाँ रेडी हुँदैछ नुहाउनुको लागि। पानीहरू सबै मैले भित्र हालिदिएको छु उहाँको लागि चाहिँ। अनि अब आजको हाम्रो ब्लग कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला। गाउँको जनजीवन हो हामीले प्रस्तुत गर्ने, मैले पटक पटक भनेको छु, त्यस कारणले गर्दा धेरैले अरुचि पनि हुनसक्छ कतिपटक हेरिरहने यो गाउँको जनजीवन भनेर, होइन। तर मेरो एउटै मात्र मनसाय मैले भनेको छु, फेरि पनि अस्तिदेखि म भन्दै आएको छु, पल प्रतिपल परिवर्तन हुँदै गरेको मौसम, होइन, यहाँको हावापानी, यहाँको बोट वृक्षले फेर्दै गरेको रूप, ऋतु परिवर्तनका दृश्यहरू हो नि त मैले देखाउने त। त्यसमा चाहिँ म एउटा पात्र मात्रै हो, म चाहिँ कर्ता मात्रै हो। परिवर्तन हुँदै गरेको हजुरहरूले, मलाई होइन, हजुरहरूले परिवर्तन गर्दै गरेको मेरो यो वरिपरिको वातावरणलाई, हाम्रो यो हावापानीलाई, परिवेशलाई निहाल्ने हो। त्यस कारणले गर्दा तपाईँहरूलाई यहाँको हावापानी, यहाँको परिवेश, यहाँको माहौल कस्तो लाग्छ त्यसप्रति चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। फुल फुल्ने समय, फुल झर्ने समय, फुल पलाउने समय, हुर्कने समय परिवर्तन हुँदै जान्छ। यही आँगनमा बाट चाहिँ म तपाईँहरूलाई हरेक दृश्यहरू पस्कने गर्छु। यो आँगन नै कतिपटक परिवर्तन भइसकिसक्यो, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। यो कोही बेला हरियाली हुन्छ, कोही बेला यो पतझड सुक्खा होइन ब्राउन कलरमा परिवर्तन हुन्छ, यो फुस्रो हुन्छ। हेर्दै हुनुहुन्छ तपाईँहरूले वरिपरि, यहाँनिर चाहिँ सयपत्री फुलहरू हामीले रोपेको छौँ, ती सयपत्री फुलहरू एक दिन ढकमक्क फुल्छ। यही आँगनमा देउसे भैलोहरू आएर नाच्ने नाच्छन्, होइन, भैलेनीहरू आएर गाउनुहुन्छ, अनि त्यो माहौलको अगाडि पनि यही आँगन उभिएको हुन्छ। त्यस कारणले गर्दा यो आँगनमा घट्ने हरेक घटित घटनाहरूले मौसम परिवर्तनको सङ्केत दिइरहेको हुन्छ। त्यही दृश्यहरू मैले हजुरहरूलाई देखाउने गरेको छु। त्यस कारणले गर्दा हेर्ने मलाई भन्दा पनि यो वरिपरिको वातावरणलाई, यहाँ झुल्किने घामलाई, यहाँ उदाउने जुनलाई, यहाँ चाहिँ चम्किने ताराहरूलाई, होइन, त्यस्तै गरेर चाहिँ पल्लवित वृक्षहरूलाई, तरुण लतिकाहरूलाई हजुरहरूले हेर्ने हो। त्यस कारणले गर्दा तपाईँहरूले यहाँको माहौल सँगसँगै नेपालको गाउँमा परिवर्तन हुँदै गरेको माहौललाई पनि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ यो एउटै ब्लगबाट। त्यस कारणले गर्दा हजुरहरूलाई कस्तो लाग्छ यो मैले पस्केको कथावस्तुहरू? अब यसलाई कथै भन्नुपर्छ, किनकि लेखकले त सुन्दर ढङ्गले लेख्ने हो भनेदेखि एउटा गाउँको एउटा व्यक्तिको कथा नै वास्तवमा यस्तो मार्मिक बन्न जान्छ नि। तर हामीलाई त अब त्यत्रो लेख्न आउँदैन, त्यत्रो धेरै बोल्न आउँदैन, त्यत्रो मार्मिक शब्दहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्न र विदाई गर्न पनि आउँदैन। त्यस कारणले गर्दा यहाँको माहौल परिवर्तन भएको जुन चित्र छ त्यो आफै बोलिरहेको हुन्छ। मर्मस्पर्शी शब्दहरू त माहौलले बोलिरहेको हुन्छ। त्यसैले हजुरहरूले हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु भएको छ, आजसम्म माया गरिदिनु भएको छ, धेरैजनाले कमेन्ट गरिदिनुहुन्छ, कति खुसी लाग्छ, होइन, हाम्रो ब्लगलाई मन पराइदिनु भएको छ, रुचि राखिदिनु भएको छ ब्लगलाई हेर्नको निमित्त, भिडियो हेर्नको निमित्त धेरैजनाले सुन्दर सुन्दर कमेन्ट गरिदिनु भएको छ, अत्यन्तै धेरै आभारी छौँ हामी। अनि एकजना साथीले भन्नुभएको थियो, प्रिय मित्रलाई म हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु, हजुरहरूले लिम्बू भाषा बोलिदिनु भयो कति राम्रो हुन्थ्यो होला भन्नुभएको थियो। मलाई चित्त दुख्छ क्या आफूले लिम्बू भाषा बोल्न नपाउँदाखेरि, साँच्चै भन्नुपर्दा चित्त दुख्छ। र मैले त्यहाँ कमेन्टमा पनि लेखिदिएको छु, हाम्रो चाहिँ यो ताप्लेजुङ हाम्रो चाहिँ किपट, होइन, अहिले हामी ताप्लेजुङ जाने हो भने हामीलाई कसैले पनि लिम्बू भन्दैनन् किनकि हामीलाई भाषै आउँदैन। त्यहाँबाट चाहिँ बाजे बराजेहरू यहाँ आउनुभएको अरे इतिहासलाई हेर्दाखेरि, त्यस्तै गरेर बाजे बराजे के हुँदै स्टेप आइपुग्दाखेरि हाम्रो बाजेको पालामा आइपुग्दाखेरि चाहिँ हाम्रो बाजे चाहिँ हाम्रो बाबा 12 वर्षको हुँदाखेरि बाजे बित्नुभएछ, अनि बोजू चाहिँ अत्यन्तै सिधा हाम्रो, अनि बोजू बित्नु भएको छ अलिअलि थाहा छ हामीलाई, होइन, अनि हाम्रो आमा पनि खासै लिम्बू भाषा बोल्नुहुन्न थियो, बाबा पनि खासै बोल्नुहुन्न थियो, बाबाले त 12 वर्षमा आफ्नो अभिभावक गुमाउनु भएको रहेछ। त्यस कारणले गर्दा त्यसरी चाहिँ पिता पुर्खबाट चाहिँ आउने हो नि त यो भाषा चाहिँ, अनि हामीले चाहिँ त्यो माहौल पाएनौँ, अनि वरिपरिको वातावरण पनि कहीँ पनि लिम्बू भाषाहरू खासै बोलिँदैन थियो, त्यही भएर हामी चाहिँ यस विषयमा कमजोर छौँ, सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु, र सिक्ने चाहिँ धेरै इच्छा छ लिम्बू भाषा चाहिँ, किनकि अत्यन्तै मिठो पनि हुन्छ लिम्बू भाषा। पहिला त लिम्बू भाषा जस्तै मलाई कस्तो दुःख लाग्छ क्या, पहिला हाम्रो 5-6 आउने साथीहरूले चाहिँ हाम्रो भनौँ न हाम्रो बन्धुहरू हाम्रो याथुम्बाहरू उहाँहरू चाहिँ ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर सुँगुरको पाठाहरू बेच्दै बेच्दै यो ठाउँमा आउनुहुन्थ्यो, त्यति बेला सबैजनाले गिजाउनु हुन्थ्यो क्या, सुँगुरवाला भन्थ्यो। तर अहिले मलाई महसुस भएको छ उहाँहरू कति धेरै चाहिँ आत्मनिर्भर हुनुहुन्थेछ,
स्वदेशमै काम गरेर चाहिँ पैसा कमाउन सकिन्छ भनेर चाहिँ उहाँले उदाहरण दिनुभएको रहेछ. आज मलाई महसुस लाग्छ त्यो कुराको चाहिँ. र मलाई आज चाहिँ सुँगुरवाला भन्दाखेरि मलाई गर्व लागेर आउँछ. कसैले मलाई चाहिँ लुङ्गा भनेर जिस्काउँदाखेरि पहिला रिस उठ्थ्यो, तर होइन रहेछ, हामीलाई ज्ञान नभएर रहेछ. आज चाहिँ मलाई कसैले लुङ्गा भनेर जिस्काउँछ, बोलाउँछ, सम्बोधन गर्छ भनेदेखि म खुसी मान्छु. त्यो हाम्रो पहिचान हो, त्यो नै हाम्रो चाहिँ अस्तित्व रहेछ. त्यसैले मलाई त दुःख लाग्छ, मलाई आफ्नो भाषा आउँदैन. कमेन्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु. धेरै धेरै धन्यवाद तपाईँलाई स्मरण गराइदिनु भयो. वास्तवमा आफ्नो जातित्व, आफ्नो भाषा, संस्कृति सबैले जो जगेर्ना गर्नुपर्छ, बोल्नै पर्छ. त्यो भाषा सिक्नुपर्छ हामीले. लिम्बू भाषा मात्रै होइन, राईले राई भाषा, तामाङले तामाङ भाषा, होइन क्षेत्रीय ब्राह्मणहरूले आफ्नो आफ्नो भाषा, संस्कृत भाषा भयो, यो सबैले हामीले जगेर्ना गर्नुपर्ने हुन्छ. आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो कल्चरको सम्मान सबैले गर्नुपर्छ भन्दै अब आजको यो ब्लग लामो पनि भयो होला सायद, धेरै बोल्छु म. दिपक भइसक्यो आज, हात हलाउनु पनि उहाँलाई चाहिँ फुर्सद छैन साथी, म एक्लै हुन्छु होला. बिदा माग्न चाहन्छु. नेक्स्ट ब्लगमा हाम्रो भेट हुने रहेछ, तबसम्मको लागि आजको ब्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै मैले चाहिँ बिदा माग्ने बेला भएको छ. हस् त, शुभ दिन शुभ रात भन्दै म बिदा हुन्छु. बाई बाई.